हे कृष्ण त्यो भाग्य मम उदाओस् हे जन्म मा वा परजन्म मा होस् भक्तार्थिमैक भएर दास घर छु म सेवा पदकै छ आस जान्दिन पूजा व्रत पाठ ध्यान प्रभु म गर्छु सिरले प्रणाम वन्दे देव उमापतिम सुर गुरुम वन्दे जगत कारणम वन्दे पन्नग भूषण मृगहरम वन्दे पशुराम पतिम वन्दे सूर्य शशांक बनी नयनम वन्दे मुकुंद प्रियम वन्दे भक्तजनम श्रियम च वरदम वन्दे शिवम शंकरम कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविंदाय नमो भक्ति सुतौ तौ तरुणौ गृहीत्वा प्रेमैकरूपा ससाभिरासि श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामो धर्माधभेती गोविंद धामो धर्माधभेती हरे नाम हरे नाम हरे नाम छके भलो हलो नास्ते व नास्ते व नास्ते व गतिरन्यथा जय श्री राधे जय समूह जय पशु सत्य सत्ताल भक्तजन भगवान को दिव्य गुण अनुवाद बड़ा सुशोभित रहे को श्रीमद भागवत महापुराण को अंतर्गत दसव स्कंद तिस्वानी अंतर्गत भगवान कृष्णलाई लिने का लागि कंसको आदेशमा आज आकृजी महाराजजी ब्रज जाँदै हुनुहुन्छ भन्ने प्रसङ्गलाई हामीले अब प्रस्तुत गर्दैछौँ। कोही निमित्त बनाएर पनि कसैलाई निमित्त बनाएर पनि भगवान्को दर्शन पाउनु आकृजीको अहोभाग्य कर्मको खेल भाग्यको लीला। अब आकृजी महाराज ती भगवान्को लीलामा शरीक भई अब लिनका लागि रथ तयार गरेर ब्रज जाँदै हुनुहुन्छ। उनको मनमा लागेको छ ती साना बालकहरू यो पापीकंसको हातबाट मर्ने भयो भने त्यो डर र त्रास रहेको छ। उनलाई थाहा छैन कृष्ण कथा छन् भन्ने कुरा, उनलाई थाहा छैन कृष्ण कुन भेषमा छन् भन्ने कुरा, कुन अवस्थामा छन् भन्ने कुरा लिन जाँदैछन्। आज मथुराबाट वृन्दावन ब्रज लाग्नु समयको हिसाबले हेरिदियो भने थोरै बाटोमा पुगिने मथुरा र वृन्दावनको मार्ग आज अक्रूरले भगवान्लाई चिन्तन मन गर्दै गर्दा बिहान हिँडेका अक्रूर आज घाम अस्त बेलामा ब्रज पुगेका छन्।
अब त्यसलाई पनि श्लोक बद्ध तरिकाले अक्रुरको आगमन लीलालाई प्रस्तुत गरिएको छ। जबरी जसै कंसले आदेश दियो त्यसको भोलिपल्ट भोलिपल्ट उठी बिहान रथमा अक्रूर अवस्था भए जाँदा गोकुलतर्फ भित्री मनको तितर्कमा गाडिए पहिलेको जपदान धर्म अथवा सत्कर्म ठुलो भई गर्नेछु अब दिव्य दर्शन छिटै उनकै अगाडि भई थाहा पाउनु हामी भन्ठान्छौँ कोही देख्ने बित्तिकै अत्यन्त पारो लाग्छ आफ्नै लाग्छ यो चाहिँ मेरो हो जस्तो लाग्छ त्यो पनि धेरै पुण्य प्रतापका कारणले पूर्वजन्मका कारणले राजा कंस हुँदा दयालु अहिले मेरो उपरमा अति ल्याउ झट्ट पनि अराउनु हुँदा सपेर आयो मथि राजा कंसले अरूलाई पनि पठाउन सक्थेन मलाई नै पठाए मेरो भाग्य धन्य राजा कंस तिम्रो कर्म गलत भए पनि मलाई चुन्यौ धेरै धेरै धन्यवाद भनेर राजा कंसको प्रशंसा गर्न लागे। जसको भाल विशाल भाल विशाल स्वच्छमुखको शोभा नयनले पनि देख्नेछु प्रभुको मरु सहजै लाटो शरीरको बनी यदि मैले भगवान्लाई हेरेँ भने म पनि अग्न पक्क भर्नेछु हेरिरहनेछु टोलाइरहनेछु भूको भार उतार्न यो जगतमा डुन्ले छरि श्रीहरि आँट्यो दर्शन मिल्न प्रभु पूर्वजुनीको सत्कर्म निरहि भूको भार हतार हटाउ उतार्नका लागि अरूले नचिन्ने भेषमा अथवा भक्तले चिन्ने तर अरूको गाडी चाहिँ कोही व्यक्तिको छोरा कोही व्यक्तिको छोरी कोही व्यक्तिको सम्बन्ध पर्ने तर अवधूत भेषमा रहेका भगवान् श्रीकृष्णलाई म दर्शन मिल्दैछु अहो मेरो पूर्वजनीको कर्म भनेर बारम्बार प्रशंसा गर्नु त्यस्ता को त ती कृष्ण भन्दा जसलाई ध्यानी ज्ञानीहरू दशौँ वर्ष तपस्या गर्दा पनि प्राप्त गर्दैनन् आज म त्यो भेट्न जाँदैछु गर्छन् ध्यान स्वयं सदाशिव पनि जुन पाहुको चित्तमा भगवान् भोले बाबा पनि आनन्दपूर्वक शान्त भएर जुन भगवान्को ध्यान गर्छन् उनी प्रभुलाई म भेट्न जाँदैछु मेरो चित्त हुने त शान्त शिर थियो राख्दा उही पाहुमा मेरो पनि जुन आकु व्याकुल भएको चित्त छ उनको पाहु परेर चरण समात शरण पर्दा म पनि अहो भाग्य प्रभु आज म पनि धन्य हुन्छु राख्ने छन् जब हातले शिर विषे हो हो भनी श्रीहरि छुट्टन पाप र ताप जनभरिका राजा बलिझै गरी जब भगवान् कृष्णले म पाहु पर्छु तब मेरो हात उनको हात मेरो शिरमा राखिदिँदा म कति भाग्यमानी थिएँ कति भाग्यमानी खुसी हुन्छु आह्लादित हुन्छु मेरा पाप ताप सन्ताप यी जन्मभरिका अहिलेसम्म भएका सबै पाप तापहरू नासिर जानेछन् जसरी महाराज बलिलाई तीन भूमि तीन पाहु भूमि माग्दाखेरि अन्तिम पाहुमा शिरमा राखेर रा, सारा पाप ताप सन्ताप नासेर भगवान् आफ्नो भक्त स्वीकार्नुभयो आत्मा रूप भएर प्राणी स्वरमा जो नित्य छन् व्यापक भन्छु पाहु परि उनैमा प्रभु एवी सकारक आत्मा स्वरूप भएर सम्पूर्ण प्राणी जन जन्म सम्पूर्ण किट पतङ्गदेखि राजादेखि भूषणासम्म सबै हृदयमा रहेका नित्य छन् व्यापक छन् सर्वव्यापक रहेका उनी भगवान्को पाहु परेर हे विश्वम्भर भगवान् हे प्रभु भनेर म पनि ध्यान गर्न पाउँछु चिन्तन गर्न पाउँछु मनन गर्न पाउँछु अहो मेरो पूजनीय कर्म अहो मेरो मातापिताको भनेर बारम्बार धन्यवाद दिन लाग्यो गर्छन् कि प्रभुले अनादर भनी ठान्दैन मनमा पनि उल्टो दूत म हुँ भन्यो कसरी म कसरी निलज जस्तै पनि मलाई प्रभुले अनादर गर्दैन भने मलाई पूर्ण विश्वास छ म त दूत हुँ निलज भनेर भगवान्को शपथ गर्छु जो गर्ने प्रभुले उदार मनले सम्मान गर्लन् अति आस्तै आसना बसाले खुसीले सोध्नन् कुरा हो जति जब भगवान्ले दूतलाई कसैले पनि मार्न पाइँदैन कसैले दुःख दिन पाइँदैन चाहे शत्रुपक्षको चाहे मित्रपक्षको हो दूतको काम भनेको जसरी नारदलाई सबैले दैत्यले पनि सम्मान गर्छन् र देवताले पनि सम्मान गर्छन् जसरी दूत भनेर हनुमान लङ्का जानुभएको थियो दूतको अपमान गर्नाले स्वर्ण लङ्का क्षणभरमा खरानी भएको थियो त्यसैले तर मार्नै लाग्दा
विभीषणले रोक्नु भएको थियो, दूतलाई मार्नु हुँदैन। त्यसैले म गएर जाउँला अनि मलाई आसन दिनुहोला, म आसनमा बसेर मिठा मिठा कुरा गर्न पाउनेछु। हाँस्दै आसनमा बसाले खुसीले सुन्दिन कुरा हो जति कति कुरा सुन्नु होला। मैले उत्तर के दिने उसो धरी त्यस्तै गरी चिन्तन, सन्ध्या काल भयो पुगे जब तिमी आनन्द मानिकन, मैले उत्तर चाहिँ के दिने होला भगवान्लाई, कसरी उत्तर दिने होला भनेर चिन्तन गर्दा गर्दै बिहान हिँडेका अग्रो बेलुका ब्रज पुगे मथुराबाट। त्यो पनि प्रार्थना त्यस्तो हुन्छ, छोटो समय भए पनि जुन आनन्द लिन सकियो भने, जुन आनन्दमाथि खुसी वर्षा गर्न सकिने भने, आत्मा रूपमा रहेका परमात्माको चिन्तन मनन गर्न सकियो भने, सारा संसारका यावत कुराहरू सब बिर्सिएर भगवान्मा आह्लादित भएर चढ्नु पर्ने भने, न समय बितेको पत्तो हुन्छ, न सन्तान सम्पत्ति न सन्ततिले छोडेको वियोग नै हुन्छ। यस्तै गर्दै गर्दै शान्त कालमा जब अक्रूर ब्रज पुगेको देखियो, तै कृष्णका चरणको छापा धुलोमा जब मनमा गदगद भई नयन जल जल बढी रोमाञ्च भइगयो, तब जाँदै गर्दा उनी त रथमा गएका थिए, जब कृष्णको पाउ त्यो धुलो माटोमा पर्यो अनि गदगद भए, यहाँ कृष्णको पाउ जो ब्रह्माण्डका नाय आज कुरामा चप्पल पनि छैन, ढाङ्गै भनेका छन्, अझै बढी सम्मान जाने रोमाञ्च रौँ रौँ रोमाञ्चित भए आयो ब्रह्माण्डका मालिकको चरण देख्ने बित्तिकै ओर्ली रथबाट यही प्रभुजीका यिनै पाइला पाइला हुन् भने, कहिले केही काल गरे लडी बुढी हुँ सानो शिशु झैँ भने, आज सानो बच्चा जसरी माटोमा लडी बुढी गर्छन्, आज कंसका मन्त्री भएका अक्रूर पनि भगवान् कृष्णको चरणमा लडी बुढी गर्न लागे। त्यसैले आज पनि वृन्दावनमा परिक्रमा लाउँदाखेरि चरणरज भगवान् कृष्णको चरणरज त्यो आस्था त्यो विश्वास छ कि आज त्यही चरणरजमा लडी बुढी खेलेर आए। त्यसरी मनाएर जब आएका भवमा दुवै सकलले रक्षा तने अंशले देखे रामकृष्ण जो गरिदियो ठुलो दया कंसले, यो भवसारबाट तार्नका लागि ब्राह्मण स्त्री बालक साधु सज्जन दुखीको दुःख हर्नका लागि, भवको रक्षा गर्नका लागि, संसारको रक्षा गर्नका लागि रामकृष्ण रूपमा आएका हे प्रभु भगवान्, हे कृष्ण, हे राम, कंसको दया हुनाले गर्दा आज मैले हजुरको दर्शन पाएँ भनेर बारम्बार मागे। एउटा पर्वत स्वच्छ नीलमणि झैँ अर्को सिमेरु सरी, दाजु श्री बलराम भाइहरि हुन् शोभा हुने त्यो घरी, एउटा स्वच्छ नीलमणि कान्ति निर्मणि झैँ सुमेरी पर्वत सरी रहेका ती दाजुभाइ बलराम श्रीकृष्णको त्यो शोभा देखेर उनी आह्लादित भए। देख्न साथ भएर हर्षित निकै अक्रूर भैमा धरे, लट्ठी झैँ भै लम्पसार पदमा आनन्द मान्दै परे, अगाडि आफ्नो अगाडि निकै पछाडि उनले आफ्नो होसै गवाए। लडी पुढी गरेर भगवान्को साष्टाङ्ग प्रणाम गरे, लम्बसार परि आनन्द मानेर गरे। हुन त प्रधानमन्त्री हुने उनलाई पदको अभिमान थिएन, उनलाई महु भन्ने अब घमण्ड थिएन। दिशाहान बालकको अगाडि लडी बुढी खेलेर भगवान्को सान्निध्यतामा त्यो आनन्द प्राप्त गरे। लट्ठी झैँ साष्टाङ्ग प्रणाम गरे, साह्रै गदगद चित्त भई नयनले हर्षासु वर्षा गरी, आफ्नो नाम समेत भन्न नसकी न्युनी रहे त्यो घरी, साह्रै गदगद भयो बाणी अवरुद्ध भए, अनि आँखाबाट आँसुका वर्षा झरे हर्षासु झरे, अनि आफ्नो नामसम्म पनि भन्न सकेनन्। त्यति खुसी भए, त्यति आनन्द आयो, जब मान्छे आनन्दमा बोल्न सक्दैन, सबै शब्दहरू आँसुका थुबा बनेर झरिरहेका हुन्छन्, त्यस्तै हालतको आज अकुटको, आफ्नो नाम समेत भन्न नसकी निहुरी रहेको त्यो घरी, त्यो घरी निहुरी रहे भगवान्का भक्त ती अक्रूरले
केही बताएनन्। त्यस पछाडि तिनलाई हरिले चिनेर करमा पक्री उठाइली एकाका भनी खुब आदर गरी अत्यन्त हर्षित भए। आज भगवान् श्री हरिले नचिनेको थियो, चिन्नुभयो काका भनेर सम्मान गर्नुभयो, अङ्कमाल गर्नुभयो, अत्यन्त आदर गर्नुभयो अनि अत्यन्त हर्षित पनि हुनुभयो। पक्री बाहुली रामले भगवान रामचन्द्रले आफ्नो बाहु पक्रिनुभयो, भगवान कृष्णले आलिङ्गन गर्नुभयो, गर्दै स्नेह लगे तुरन्त घरमा राजी घराई अनि आफ्नै घरमा लिएर जानुभयो। अनि आसन जसै सोच्नु भएको थियो त्यही भयो, आसन बसाली बिछाइयो राखियो। नन्दनजी श्रीकृष्ण अक्रूर नन्दजीको वार्तालाप हुन लाग्यो, जहाँ नजिकै बलराम श्रीकृष्ण हुन्थ्यो। काका पाल्नु हुँदा भलो हुन गयो, सन्ता पसारा गए, राखी आसनमा कुरा मिठा गरी पाहु पखाल्दा भए। अब आसनमा राखेर पाहु पखाल्ने चलन, हामी पनि घरबाट छिर्दा घर छिर्दा थकरीबाट आउँदाखेरि पाहु पखालेर पुछेर मात्र प्रवेश गर्नुपर्छ। धर्म भनेको संस्कार हो, संस्कार भनेकै सम्पत्ति हो, सम्पत्ति भनेकै सन्तान हो, सन्तान भनेकै सम्पत्ति हो। त्यति बुझ्न सकियो भने संस्कारै धर्म हो, राम्रो काम नै धर्म हो। अनि पाधार अतिथिको सेवा गर्ने त्यो चलन आज पनि छ, कसैले मानेनन् होला त छुट्टै कुरा हो, तर पनि अतिथि देव भव भन्ने चलन छ। घरमा पहिला अतिथि देव भव, मातृपिता चरणकलभ्य भव भनेर लेखिन्थ्यो, सद्गुरु चरणकलभ्य भव भव भनेर लेखिन्थ्यो, देखिन्थ्यो। तर आज त कुकुरदेखि होसियार भनेर लेखिन्छ गेटमा नै, के का अतिथि, के का आफन्त, के का परिवारजन पहिल्यै लेखिएको हुन्छ, भित्र पस्न मनाइ छ अथवा कुकुरदेखि सावधान। हामी कुन युगमा जाँदैछौँ, कहाँ जाँदैछौँ हामीले बुझ्नुपर्छ। मिठा वस्तुहरू अनेक थरीका खुवाए बसी हरिले हरि खाइ स्वाद सबै मिठी चिजहरू अक्रूर अवस्था भए। माला उत्तम पान फुल पसला ल्याएर राखिदिए। आज थरी थरीका मिठा मिठा कुरा खुवाइयो, अतिथिलाई के गर्नु पर्यो, मिठा कुरा खुवाउनु पर्यो, जे छ त्यही खुवाउनु पर्यो, मिठो मसिनो सबै चिज खुवाउनु भयो। त्यस पछाडि उत्तम माला अथवा उत्तम पान सुपारी पनि दियो। सोधे नन्दजीले पनि कुशलको वार्ता नगिचै बसी ती अग्रजीले यथाक्रम भने मानेर निकै खुसी। अनि नन्दजीले भन्नुभयो, के छ हाल खबर, कस्तो छ, सबै कुरा सुन्नुभयो। अग्रुले पनि खुसी भएर जुजो भएका कुराहरू सब बताइदिनु भयो। सुदेथी हरिले विनम्र शर्मा, काका के छ हाल त, जसले पुत्र गर्यो विनाश कसरी बस्छन् उनी पापीसित, हाम्रा बन्धु कुटुम्ब भाइ जति छन् त्यो कंसका साथमा बस्दा हुन् कसरी, नभोको दिनमा निन्द्रा बनी रातमा आज्ञा गर्नुहोस् सकी कुशल नै, देहादिमा गेहमा अहिले पाल्नुभयो बताउनुहोस् इच्छा के छ बातमा। हे अक्रुजी, विनम्र स्वरमा भगवान्ले भन्न लाग्नुभयो, जसको पुत्रलाई मारियो ती माता पिताहरू ती पापीसँग कसरी बसेका छन्, हाम्रा भाइ बन्धु कुटुम्बहरू सबै कंसका साथमा छन्, कंसको नियन्त्रणमा छन्, कंसको राज्यमा छन्, कसरी बसेका छन् होला, आज्ञा गर्नुहोस् कसरी बसेका छन्, तिनलाई न भोक लाग्दो हो न निन्द्र लाग्दो हो। नन्द बाबा र यशोदाको त्यो हालतलाई भन्ने प्रश्न हुन खोज्नुभयो, निन्द्रा बिना रातमा बिना निन्द्रा ती रात दिनहरू कसरी काट्छन् होला, आज्ञा गर्नुहोस्। अहिले पाल्नु किन पाल्नुभयो, तपाईँ किन आउनुको कारण के हो त्यो पनि बताउनुहोस्, के छ इच्छा त्यो पनि बताउनुहोस् भनेर सोधे पछाडि अक्रुले पनि उत्तर दिनुभयो। अनि राम उत्तर दिए पछाडि त्यहाँ पनि विरहका कुरा आउँछ। अक्रुले भगवान् कृष्ण र बलरामलाई राजा कंसले निमन्त्रणा दिएका छन् भने बोलाए, त्यो सुने पछाडि गोपिनीहरू रोए छोडेर जान्छन् भनेर। त्यो अब फेरि त्यहाँ काहीँ जोड काहीँ घटाऊ काहीँ मिलन र काहीँ बिछोडको कार्यक्रम
र वातावरण सिर्जना हुनेछ। इच्छा श्री हरिको बुझिकन भने अक्रूरले सादर आएको दिन रामकृष्ण हुँ तु कंसको भैचर कंसको सेवक भएर तिमीलाई लिन आएको। पापी कंस महासभा बिच पुगी देवर्षिले बेसरी राँको लगाइदिए सबै हजुरको एक एक राम्रो गरी। छोरा हुन वसुदेव बिचका व्रत विषय श्री कृष्ण नै काल हुन् तिम्रो मृत्यु हुनेछ निश्चय बसी धन्दै रहँ शेष दिन। यस्ता व्रत समान वचनले छाती फुट्यो कंसको मार्छु आज स्वयं पिता गिकन त्यो खड्कली तम्सियो रोके नारदले र मार्न नसके राख्यो थुना जिल्लामा। झुटो स्नेह गरी भन्यो मन कहीँ डाकेर एकान्तमा निम्ता उत्सवको दिएर तिमीले भ्याउ फर्काइकन भन्दा आइपुगे म रामसहितै कृष्णलाई लिन। हे कृष्ण नारदजीले बताए पछाडि त्यो ऋषले चुर भएको कंसले झन् झन् नन्द बाबालाई पनि मारेको तर नारदले रोके नन्द बाबा रहेछ देवकी मातालाई देवकी र वसुदेवलाई जेल राखेको छ। हे नन्द बाबा हे यशोदा माता हे कृष्ण हे बलराम भनेर सुनाए अनि झुटो माया देखाएर तिमीहरूलाई पनि मलाई एकान्तमा लगेर निम्ताको उत्सव यज्ञको उत्सव दिएर तिमीहरूलाई ल्याउनु भनेर निम्ता दिएको छ त्यसैले म आइपुगेको भनेर भगवान् कृष्ण अगाडि अक्रूरले भन्न लागे। बाबा नन्द कहाँ गएर हरिले सारा गरे भडन त्यो बेला हुनुको म जान्छु मथुरा भन्थे प्रभुले मन नौनी दुध जति दही जति घरमा ती बन्धुका साथमा जानै पर्छ भनेर दिन्छु म पनि सल्लाह यही बातमा मामाको छ निमन्त्रणामा कसरी बस्ने अटेरी बनी आज्ञा गर्नु होस् पक्षण होस् पिता हजुरले जानु सबैले भने जाने पुत्र स्वयं श्रीकृष्ण ती माया गरी बेसरी हृदय कुमल अङ्गमा मुख्यमा बोल्दा भए सुसरी हे बाबु आज्ञा निम्ता भएको छ जानुपर्छ। सबै दुध दैनिक अब यशोदा माता देवकी र वसुदेव जेलमा छन् नन्द बाबा र यशोदा यतापट्टि छन् नन्द बाबाले कुकले कंसलाई कर तिर्थे जसको त 9 लाख गाई थिए उसले दही दुध घिउ नुन सबै कर तिर्थे त्यसैले जानुपर्छ उनलाई थाहा थियो कि भगवान् स्वयं पुत्र भएर आएका छन् अनि जानुपर्छ भनेर आफ्ना हातले कु भगवान् कृष्णको शिरदेखि पाहुसँग म सारेर बिस्तार बोल्न लाग्नुभयो के भन्नुहुन्छ यति वचन सुनि श्री नन्दले गोप डाकी हुकुम पनि दिनुभयो पुत्र बात राखी मधुपुरी बिच मेला कंसले भारी गर्छन् भनी सब दुनियाँ नै हेर्नका निम्ति जान्छन् घिउ दुध नौनिका धेरै घडा तयारी गरिकन सब जाउँ हेर्नु त्यो भिड भारी जब त यति सुने थिए बेर अघि नलाई खुसी भई सब आए जान पोसाक लाई अब कृष्ण जाँदैछन् भने थाहा पाए पछाडि सारा गोप गोपीहरू लागेपछि अब एकछिन भगवान् श्रीकृष्णलाई नदेखेपछि वर्षौँ ला भयो भने ठान्ने ती गोप गोपिनीहरूले अब कृष्ण जाँदैछन् भने पछाडि लाग्यो धोइरो अब सँगै जाने भन्ने कुरामा सबैजना तयारी भए लान्छन् कृष्णजीलाई आज मथुरा। अक्रूरजीले भने चर्चा भू ब्रजमा र गोपीहरू अत्यन्त दुःखी भने आज कृष्णजीलाई मथुरा लाँदैछन् भने पछाडि साह्रै दुःखी पनि गोपिनीहरू पनि रोकौँ कृष्णजीलाई जान मथुरा हामी सबैले भई यो सल्लाह गरेर गोपिनी सबै आए ती जम्मा भई आएका कपडा फुका फुकेर जिमीमा लत्रिसकेको पनि कति थाहा नपाए कोही दगुरे कोही बनी भामिनी सम्झी श्रीहरिले मिठा वचनले ठट्टा गरेको कति हाँसी हेरी उडी तिखा नयनले लीला गरेको जति सम्झी चित्त उडी उनी प्रभुजीमा गान उनीको गरी दौडे झट्ट अनेक रासरसको लीला मनैमा धरी आँसुले स्तन अङ्ग सेचन गरी सम्पूर्ण जम्मा भई लागे गर्न विलाप गई रथमा कोही नगिचै गई हाम्रा ईश्वरको रहेछ हृदय मानौ न त कडा पत्थर यसै कारणले मिलेर पहिले अहिले भने निष्ठुर माया कति नरा कि बालहरूको क्रीडा गरे झैँ गरी अहिले पारिदियो भिउको पर मर्यौँ हामी सबै यो घरी लामा नेत्र सुधासरी बदन छन् बाणी छन् मोहिने देख्दा चित्त भएर चञ्चल कुरा आएर ती बिर्सिने यस्तै प्राण समान रूप पहिले देखाए आफू यहाँ हामीलाई भुलायो किसिमले त्यागेर जान्छौँ कहाँ हामी माथि दया गरेर पहिले जुन रूपले त्यो घरी हेर्थ्यौँ जुन प्रभुको स्वरूप हुने अहिले लिनुभयो हरि माया मोह र काम क्रोधहरू कोही हुन् कोही समा उल्टो नै व्यवहार ईश्वर विषय देख्छौ कुनै कान्तमा जसका निम्ति भएर फुल्छ लुप्छ जसका निम्ति भएर लुप्छ नि सीमा सर्वस्व त्यागी गयौँ तिनको त्यागी दिया त प्राण तरमा अर्धै नजाने लियौँ
हामी झै भावमा अभागिनीहरू होइन कोही पनि जसको प्रेम गर्यौँ झुकी चरामा हुन् आफ्ना हुनकान्त आफ्ना भनी त्यस्तै स्वरूपकान्त अहिले त्यागेर दासीकन जान्छन् अरू कहाँ कसो शरीर के हुन्छ अर्को भन त्यस्तो बात गरी परिविरहमा सार भनी दुखिनी आफ्नो चित्त लगाई कतातिर नै डोइरहे भाग गोपिनी त्यागी लाज समाज छन् स्वर ठुलो पारी बिलौना गरी हे दामोदर कृष्ण माधव प्रभु भन्थे हुँदै बेसरी तिनको भाव सबै बुझेर हरिले माया फिजाइकन केही शान्त गराई बक्सन भयो साह्रै दुखेको मन। आज भगवान् श्रीकृष्णले जब जान लाग्नुभयो तब गोपिनीहरूले अनेक तरहले रोक्न लागे सबै सर्वस्व त्यागेर तिमी अर्पेका थियौ तिमी हामीलाई छोडेर जानेछौ भनेर अनेक तरिकाले विरहपूर्वक भगवान्लाई आग्रह गर्न लागे। त्यसरी हामीले पनि भगवान्लाई आउँदा कति खुसी हुन्छौँ जाँदा कति पीडा हुन्छौँ हाम्रै सन्तान कहीँ परदेश जाँदा हामी रुन्छौँ र आउँदा कति खुसी हुन्छौँ त्यस्तै भगवान् आउँदा र जाँदा कसलाई भगवान् छ बिछोड हुनु मन लाग्दा त्यसैले हृदयमा भगवान्लाई त्यसैले त भगवान् सबैको हृदयमा हुन्छ र छुट्टिने गरी बस्नुभएको छ हामीलाई लाग्छ हामीबाट टाढा हुन्छ है हामी सँगै हुन्छ मात्र अनुभव र अनुभूति गर्नुपर्छ। यसै गरी अनेक विलाप गर्न लागे यही विलापको क्षणमा आइपुगेर यहीँ विश्राम गरे फेरि पुनः भगवान् श्रीकृष्णको दिव्य लीला उडानुभावहरू श्रवण गराउनेछौँ। जय श्री राधे जय शम्भु जय बसन्त।